नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा। नमस्कार, र हजुर समक्ष म दर्शन तामाङ यस प्रेस मार्फत हजुरहरूलाई यो जानकारी गराउन चाहन्छु। र हामी हाम्रो टिमद्वारा चाहिँ एउटा तपाईँको सञ्जीवनी फार्मेसी हामीले सोनादा ग्यारेज लाइनमा सुरु गर्न लागिरहेछौँ। र हाम्रो 4 तारिकको दिन चाहिँ हामीले यो सञ्जीवनी फार्मेसी हाम्रो ओपनिङ हुन्छ है। र यो सञ्जीवनी फार्मेसीद्वारा चाहिँ हाम्रा जो सोनादा हाम्रो निवासी हाम्रो प्रणयदा जो हुनुहुन्छ उहाँहरूले जो एउटा संस्था चलाउनुहुन्छ फ्रेन्च फरेभर, अनि फ्रेन्च फरेभर प्रणयदाहरूको जो संस्थाको संस्थालाई चाहिँ हामीले है हाम्रो फार्मेसीद्वारा चाहिँ एउटा तपाईँको स्पोन्सर दबाईहरू जति पनि जेनुन जो जति आर्थिक रूपले जो दबाई पानीहरूदेखि लिएर एकदम गरिब दुःखीहरू जो हुनुहुन्छ उहाँहरूले जो दबाईहरू है उहाँहरूले किन्नु सकेको हुनुहुँदैन होइन, र उहाँहरू जस्तोको निम्ति चाहिँ हामीले एउटा सहयोग स्वरूप उहाँको फ्रेन्च फरेभरको निम्ति चाहिँ हामीले स्पोन्सर दबाई गरिरहेको छौँ। र हजुरहरूलाई यो नै जानकारी गराउन चाहन्छु, 6 तारिकको दिन चाहिँ 11 बजीदेखि बेलुकाको 5 बजीसम्म चाहिँ यो मेडिकल क्याम्प रहन्छ, अनि 7 तारिकको दिन चाहिँ ब्लड डोनेसन क्याम्प पनि रहेको हुन्छ। र हजुरहरूको निम्ति हामीले हजुरहरूको स्वास्थ्यको मध्यनजर राख्दै है जेनरल फिजिसियन चाहिँ हामीले दिल्लीबाट डक्टर एकदमै राम्रो हुनुहुन्छ उहाँलाई नै हामीले यहाँ हजुरहरूको स्वास्थ्यको जाँचको निम्ति हामीले निम्ताएको छु, त्यो पनि हजुरहरूलाई जानकारी गराउन चाहन्छु। अनि जो मेडिकल क्याम्प सुरु भइरहेको छ 6 तारिकको दिन, अनि त्यसमा जति पनि तपाईँहरूलाई डक्टरले दबाई प्रिस्क्राइब गरेको हुन्छ र त्यो प्रिस्क्राइब गरेको दबाई चाहिँ हजुरहरूले अल टाइप अफ मेडिसिन है तपाईँहरूले 50% डिस्काउन्ट हाम्रो सञ्जीवनी फार्मेसीबाट हजुरहरूले लिन सक्नुहुनेछ। र अर्को कुरो, 6 तारिक चाहिँ तपाईँको मेडिकल क्याम्प छ है, अनि र 7 तारिक चाहिँ तपाईँको ब्लड डोनेसन क्याम्प जो फ्रेन्च परिवार एकदमै यहाँका समाजलाई एउटा भलो चिताउने यहाँको असहाय व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूलाई सहयोग पुऱ्याउँदै आइरहनु भएका हाम्रा फ्रेन्च परिवारका सम्पूर्ण टिम साथै हाम्रा प्रणिता जो हुनुहुन्छ उहाँहरूको मार्फत चाहिँ यो ब्लड डोनेसन क्याम्प सुरु भएको हो। र भेन्यू चाहिँ हजुरहरूलाई म जानकारी गराउन चाहन्छु, सोनादा न्यू लाइट हल हुन्छ। धन्यवाद। चाहिँ एउटा भन्नुभयो भाइले होइन, यस्तै त्यस्तै प्रकारले हामीले एउटा त्यो दिन 7 फेब्रुअरीको दिनमा हामीले एउटा ब्लड डोनेसन क्याम्प पनि अर्गनाइज गरेको छौँ। र यो ब्लड डोनेसन क्याम्प चाहिँ एकदमै हाम्रो लागि महत्त्वपूर्ण हो सुनादा सबै एरियालाई, किनभने यो ब्लड भन्ने कुरा चाहिँ जहाँ पाए त्यहीँ पाउनु हामीलाई एकदमै साह्रो पर्छ। र त्यस कारण चाहिँ अब हामीले जति पनि एक एक बुथ हामीले आइज हामीले ब्लड डोनेसन गरेको छौँ भने भोलिको दिनमा हामीलाई पनि यो ब्लडको जरुरत पर्दाखेरि हामीले कतैबाट पनि यसरी ब्लड हामीले उपलब्ध गर्न सक्छु। र त्यही विशेष त्यही कुरालाई ध्यानमा राखेर चाहिँ हामीले यो एउटा ब्लड डोनेसन क्याम्प पनि गरेको हो। र हामी समस्त सुनादावासी जति पनि हुनुहुन्छ उहाँहरूलाई हामी एकदमै आह्वान गर्छु, तपाईँहरू आएर एक बुथ भए पनि आफ्नो ब्लड डोनेट गरिदिनुहोस्, ताकि भोलिको दिनमा तपाईँहरूलाई पनि पर्दाखेरि कतैबाट पनि हामी फ्रेन्ड फर एभरको सदस्यहरूले तपाईँहरूलाई कतैबाट पनि यो एक बुथ ब्लड पनि तपाईँहरूलाई को पालोको पैँचो जस्तै गरेर तपाईँहरूलाई उपलब्ध गराइदिनेछ। र यो कुरालाई चाहिँ तपाईँहरूले एकदमै एकदमै सिरियस लिएर आइदिनु होला। र तपाईँहरूले आफ्नो गाउँ एरियामा जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि यो कुराको जानकारी दिनुहोस् होला। 7 फेब्रुअरीको दिनमा चाहिँ 8 AM to 4 PM चाहिँ ब्लड डोनेसन हुनेछ। र तपाईँहरू जति पनि तपाईँहरूले आज यो प्रेस मिडियामा तपाईँहरूले यो हेर्नुहुँदैछ भने तपाईँहरूलाई काइन्डली रिक्वेस्ट छ, तपाईँहरू आएर आफ्नो एक बुथ तपाईँहरूले डोनेट गरिदिनुहोस् भने तपाईँहरूलाई जतिलाई पनि अब यस्तो ब्लडको है जरुरत छ भने सम्पूर्ण पहाडमा तपाईँहरूलाई कतैबाट पनि तपाईँहरूले हामीलाई सुनादामा सम्पर्क गर्नुभयो भने तपाईँहरूलाई यो ब्लड पनि हामी प्रोभाइड गरिदिनेछौँ। र दार्जिलिङ है दार्जिलिङ मिरिक कालिम्पोङ खरसाङको कुनै पनि हस्पिटलमा तपाईँहरूलाई यस्तो जरुरी परेको छ भने तपाईँहरूले हामीलाई सुनादा फ्रेन्च फरेभरलाई सम्पर्क गर्नुभयो भने तपाईँहरूलाई ब्लड हामी दिनेछौँ। र त्यसको लागि चाहिँ तपाईँहरूले पनि हामीलाई एक बुथ ब्लड चाहिँ 7 फेब्रुअरीको दिनमा चाहिँ अलिक डोनेट गरिदिनु भयो भने हामीले त्यो बहुत ठुलो कुरा हो। र यो जानकारी चाहिँ तपाईँहरूले समस्त आफ्नो एरियातिर समस्त आफ्नो जति पनि अब छिमेकीहरू हुनुहुन्छ उहाँहरूलाई पनि तपाईँहरूले जनाइदिनु होला। धन्यवाद।